नमस्कार, सगरमाथा विशेष में हार्दिक स्वागत छ। म टंक खनाल। बीमा किन गरिन्छ, बीमा आम नागरिकले किन गर्नुपर्छ, यो यावत प्रश्न सबैमा छ। तर आम सर्वसाधारणको पहुँचमा बीमा पुग्न सकेको छैन। पछिल्लो समय विश्व कोरोनाको महामारीसँग जुधिराखेको बेलामा कोरोना बीमाको नामले सबैलाई एकपटक गजगच्यायो अनि सामूहिक रूपमा व्यक्तिगत रूपमा बीमा गर्ने परिपाटी बस्यो। तर बीमा चाहिँ किन गर्ने, बीमाले व्यक्तिगत रूपमा बचत गर्ने परिपाटी कसरी विकास गर्छ, बीमाको रकम कहाँ जम्मा हुन्छ र त्यो बीमा बापत हामीले कसरी सेवा सुविधा पाउँछौँ, आज सगरमाथा विशेष यसै विषयमा केन्द्रित रहनेछ। आज हामी प्राइम लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत मनोज कुमार भट्टराईसँग बीमा आम सर्वसाधारणसम्म पुर्याउनको लागि चाल्नुपर्ने कदम, बिमाका आफ्नै चुनौती, बिमालाई प्रत्येक नागरिकसँग जोड्नको लागि चाल्नुपर्ने कदम, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मनोज, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जीवन बिमा हजुर आम चर्चाको विषय, तर अपेक्षाकृत सफलता प्राप्त गर्न नसकेको पनि विषय। जीवन बिमा किन गर्ने, जीवन बीमा किन गर्ने भन्नुभन्दा पनि पहिला त सबैभन्दा पहिला बीमा किन गर्ने भन्ने प्रश्नबाट जाउँ हामी, र हाम्रो बीमाको बुझाइ के हो भन्नेमा जाउँ। जस्तो हामीले बीमा भन्नाले केलाई बुझिराखेका छौँ अहिलेसम्म भने, सामान्यतया केही बीमा शुल्क तिरेर कुनै जोखिम वहन गरिदिनेलाई मात्रै हामीले बीमाको परिधिभित्र राखेका छौँ। र व्यावसायिक रूपले भन्दाखेरि त बीमाको परिभाषा त्यही नै हो। तर यसो हेरौँ त हामीले जति पनि हाम्रा क्रियाकलाप हुन्छन्, हामी मानव जातिको जति पनि क्रियाकलाप हामी गर्छौँ, त्यो सबै क्रियाकलापमा पछाडि कहीँ न कहीँ बिमा भइरहेकै हुन्छ, हामी बिमा गरिरहेकै हुन्छौँ। खालि हामीले त्यसलाई एउटा चाहिँ परिभाषित गर्ने, एउटा बिमा शुल्क तिरेर कुनै एउटा जोखिम वहन गर्ने, बिमा कम्पनी मार्फतबाट जोखिम वहन गर्नेलाई चाहिँ बिमाको परिभाषामा ल्यायौँ। नत्र त हामीले हाम्रो दैनिक दिनचर्यामा खाना खाने, लुगा लगाउने, जुत्ता लगाउने, टोपी लगाउने, छाता ओढ्ने, घर बनाउने, यो विविध क्रियाकलाप जे गर्छौँ त्यो सबै नै बिमा हो। भनेको मतलबले आफूलाई कुनै चिजसित सुरक्षित गराइन्छ, लुगा जुत्ता खुट्टालाई सुरक्षित राख्नलाई जुत्ता लगाउँछौँ, त्यो पनि खुट्टाको बिमा गरेकै हो। लुगा लगाउँछौँ न्यानो हुनाउनुको लागि, जाडोबाट बस्नको लागि, त्यो पनि बिमा गरिएकै हो। खाना खान्छौँ स्वस्थ बन्नको लागि र चाहिँ शरीरमा शक्ति लिएर आएर काम गर्नको लागि, त्यो पनि बिमा नै हो। भनेपछि बिमा भन्नाले हाम्रो जीवनसित जोडिएको, हरेक गतिविधिमा जोडिएको एउटा व्यापक क्रियाकलाप हो। तर अब हामीले त्यति मात्रै भनेर त बिमा भएन, बिमा भन्नाले चाहिँ यसलाई व्यावसायिक रूपमा कसैलाई आर्थिक रूपले चाहिँ नि क्षतिपूर्ति गर्ने क्रममा चाहिँ अनि हामीले यो बिमाको परिभाषाभित्र ल्याएर कुरा गर्छौँ। अब बिमा किन गर्ने त भन्दाखेरि, किन गर्ने भन्दा पनि किन नगर्ने भन्ने कुरा आउँछ कि, किन नगर्ने, हामी सुरक्षित किन नहुने, हरेक कुरालाई कुनै न कुनै रूपले सुरक्षा प्रदान किन नगर्ने। भनेपछि यो बिमा चाहे हाम्रो हाउस होल्ड होस्, घर आफ्नो घर सम्पत्तिको होस्, अथवा चाहिँ नि व्यापार व्यवसायको होस्, हरेक चिजलाई भोलि कठिनाइ पऱ्यो भने कुनै किसिमको चाहिँ नि के भन्छ त्यसलाई अनर्थ भयो अथवा चाहिँ नि रिभर्स सिचुएसन क्रिएट भएर त्यो रिभर्स सिचुएसनले कुनै चिजको लस भयो भने चाहिँ त्यसलाई आर्थिक रूपले क्षतिपूर्ति गराउनलाई बिमा गर्ने हो हामीले बुझेको बिमाको परिभाषामा चाहिँ। अब जीवन बिमा किन गर्ने त भन्दाखेरि, मैले बारम्बार भन्ने गरेको छु, मान्छेको जीवन त अमूल्य चिज छ। कुनै पनि संसारमा हरेक चिजको मूल्य हुन्छ, मूल्य तोकिन सक्छ अथवा मूल्याङ्कन गर्न सकिन्छ, मान्छेको मूल्याङ्कन गर्न सकिँदैन। यो त एउटा अमूल्य मानव जीवन हो। यो अमूल्य मानव जीवनलाई चाहिँ केही मूल्य दिने चिज चाहिँ अथवा केही मूल्याङ्कन गराउने काम चाहिँ बिमाले गराउने हो। भनेको मतलबले यो मानिसले यति बराबरको बिमा गर्दाखेरि कमसेकम त्यति मूल्य बराबर मूल्यवान त भयो नि, अमूल्य चिज थियो त्यसलाई, त्यो अमूर्त अमूल्य चिजलाई एउटा मूल्य दियौँ हामीले बिमा गरिदिएर। अब त्यो बिमा गर्ने त्यो मूल्य केले तोक्छ त भन्दाखेरि, उहाँको आर्थिक अवस्थाले, उहाँको बिमा शुल्क तिर्न सक्ने क्षमताले उहाँलाई मूल्यवान, त्यो हदसम्मको मूल्यवान बनाइदियो। अब बिमा नगर्ने हो भनेदेखि के भनेदेखि, त्यो अमूल्य चिज जुन मूल्यवान बनाउन सक्थ्यो, मूल्यवान पनि नबुनेर के भन्छ अब त्यसलाई चाहिँ मूल्यहीन मूल्यहीन भएर गयो भनेदेखि, अमूल्य चिजलाई मूल्यहीन बनाउन नदिनको लागि बिचमा रहेर जुन एउटा गतिविधि गरिन्छ त्यसलाई चाहिँ जीवन बिमा भन्छ भनेर मैले आफ्नो हिसाबले यसले एउटा परिभाषा गरेको छु। यो जीवन बिमा गर्ने धेरै अभिकर्ताहरू छन्, धेरै कम्पनीहरू भए, पछिल्लो समय त एकदम तीव्र प्रतिस्पर्धा पनि छ, सरकारी निजी कम्पनीहरू पनि यति धेरै छन् कि हातमा गनेर भेटिँदैन, अझै सङ्ख्या धेरै छ। तर पनि तपाईँले भन्नुभएको अहिले जुन परिभाषा गर्नुभयो, एउटा अमूल्य जीवनलाई मूल्यवान बनाउनको लागि बिमा गर्ने भनेर,
तर जसले चाहिँ आफ्नो आर्थिक स्रोतलाई पहिचान गरेर म मेरो जीवनलाई मूल्यवान बनाउँछु भन्न चाहँदा चाहँदै पनि उनीहरूले सक्दैनन् भनेको आर्थिक रूपमा सम्पन्न व्यक्ति मात्रै बिमाको पहुँचमा पुग्ने तर आर्थिक रूपमा विपन्न व्यक्ति चाहिँ बिमाको पहुँचबाट टाढा हुने स्थिति अहिले छ ती वर्गलाई लक्षित गरेर बिमा अभिकर्ताले बिमा कम्पनीहरूले किन काम गरिराखेका छैनन् कि अथवा कसरी काम गरिराखेका छन् ठीक छ यसलाई यसरी लिऊ यसलाई चाहिँ कसरी लिऊ भने अहिलेको देखिएको चाहिँ नि अवस्था त त्यही नै हो पक्कै यहाँले भन्नुभएको जस्तो तर कसरी हेरौँ भनेदेखि हाम्रो बिमाप्रतिको बुझाइ सबैभन्दा अब हामी अलिकति पछाडि गएर बुझ्नुपर्छ बिमाप्रतिको हाम्रो बुझाइ नै कस्तो रह्यो त भन्दाखेरि यसलाई एउटा लगानीको क्षेत्रको रूपले पनि हामीहरूले हेर्न थाल्यौँ र मैले आज बिमा गरिरहँदाखेरि भोलि मैले तिरेको बिमा शुल्क चाहिँ त्यतिकै खेर जाने हो कि मैले के पाउँछु त भन्ने किसिमको जुन एउटा जनभावना जुन मनोभावना छ त्यो मनोभावनाले गर्दाखेरि हामीले आज चाहिँ नेपालमा जीवन बिमाको एकदम राष्ट्रिय बिमा कम्पनी बिमा संस्थानले 2031 सालदेखि जीवन बिमा गर्न थालेदेखिको हामी कहाँ बिमाको कुराको 46 वर्ष भयो यो 46 वर्षमा हामीले कहिले पनि बिमालाई यहाँले भन्नुभएको जस्तो गरेर यो सबैको पहुँचमा पुग्नुपर्छ यो सबै वर्गको हुनुपर्छ किनभने अमूल्य जीवनलाई जुन मूल्यवान बनाउने कुरा त आफ्नो आफ्नो हैसियत अनुसारको मूल्यवान त बनाउन सकिन्छ नि त भन्ने हिसाबले हामीले कहिले पनि यसलाई सोच्न सकेनौँ किन सोच्न सकेनौँ भन्दाखेरि हाम्रो बिमाप्रतिको सचेतनाको कमीको कारणले गर्दाखेरि बिमा शिक्षाको कमीको कारणले गर्दाखेरि र बिमाप्रतिको बुझाइको कारणले गर्दा न यो कुनै पाठ्यक्रममा रह्यो न कहीँ कसैलाई पढाइयो न सुनाइयो मैले जीवन बिमा कम्पनीमा काम गर्न सुरुभन्दा गर्नुभन्दा केही अगाडिसम्म मलाई पनि आफ्नो जीवन बिमा किन गर्नुपर्छ अथवा जीवन बिमाको महत्त्व के हो भन्ने थाहा थिएन कुनै एकजना साथीले अथवा कम्पनीमा काम गरेको कम्पनीले चाहिँ बिमा गरिदिएको थियो अथवा कुनै एकजना साथी अभिकर्ता भएर आएर एउटा बिमा गरे यार फाइदा हुन्छ भनेको थियो के फाइदा कसरी फाइदा किन गर्ने मलाई पनि थाहा थिएन भन्न खोजेको मतलबले हामी यत्रो एउटा चाहिँ कालखण्डमा आइरहँदाखेरि पनि हामीले बिमा भनेको यो हो भनेर कुनै पनि वर्गमा अथवा कुनै पनि तहमा शिक्षा नै दिएनौँ बिमा सम्बन्धी जानकारी नै गराएनौँ बिमाको सचेतना नै ल्याएनौँ त्यसले गर्दाखेरि आज पनि हामी बिमालाई लगानीको लाभको हिसाबले भन्न अनि यहाँले भन्नुभएको जस्तो गरेर ठुलो जसले धेरै रकमको बिमा गर्न सक्छ ऊ मात्रै लक्षित वर्गमा पर्ने किनभने सानो मान्छेको बिमा गरेर त के फाइदा त्यो 25,000 50,000 बिमा गरेर 15 वर्षपछि 20 वर्षपछि त्यसलाई त्यो 25,000 रुपियाँ चाहिँ बिमाको रकम चाहिँ फिर्ता गरिरहँदा त्यो मूल्य वृद्धिको कारणले गर्दाखेरि अथवा चाहिँ मुद्रास्फीतिले गर्दाखेरि त्यसको मूल्यको भ्यालु नै कहाँको कहाँ पुगिसकेको हुन्छ भने जीवनको जोखिम वहन गर्ने अथवा त्यो अमूल्य जीवनलाई मूल्यवान बनाउने भन्दा पनि यो लगानी गर्ने क्षेत्र हो लगानीको फाइदा के हुन्छ बैङ्कमा राख्दा फाइदा हुन्छ कि बिमा गर्दा फाइदा हुन्छ सेयरमा लगानी गर्दाखेरि फाइदा हुन्छ कि बिमा गर्दा फाइदा हुन्छ भन्ने सोचले जब बिमा गरिन्छ यो किसिमको समस्या आएको हो अब यहाँ सर बोल्दै गर्दा पनि मैले अलिकति कुरा काटेँ अहिले पछिल्लो समय बिमा गर्ने मानिसहरूमा आएको एउटा चेतना सचेतना भनौँ कस्तो छ भने सानो बच्चाको बिमा गर्यो भने जब ऊ 18 वर्षको पुरा हुन्छ 20 वर्ष बिमा गर्यो भने उसलाई उच्च शिक्षा आर्जन गर्नको लागि पैसा एउटा अघोषित रूपमा थाहै नपाइकन बचत हुन्छ भन्ने एउटा पाटो छ अब त्यहाँदेखि बाँकी भनेको तपाईँले सवारी साधन किनबेच गर्नुभयो भने अनिवार्य बिमाको नियम छ त्यहाँबाट बिमा गर्नुपर्ने स्थिति वैदेशिक रोजगारीमा जाँदाखेरि बिमा गर्नुपर्ने बाध्यात्मक अवस्था छ त्यसका लागि 5,00,000 रुपियाँ बराबरको बाध्यात्मक स्थिति त्यहाँदेखि बाँकीको समय भनेको चाहिँ धेरै हामी कहाँमा आउने समाचार त्यस्ता खालका पीडा के छन् भने बिमित कम्पनीले बिमा त गर्छन् तर जब भुक्तानी गर्नुपर्ने हो त्यतिखेर ब्याक सर्छन् टाढा जान्छन् भन्ने खालको प्रचार चाहिँ बिमाबाट हुने प्रचारभन्दा धेरै गुणा अगाडि बढेको छ जसका कारण बिमाप्रति आम नागरिक वितृष्णा जगाएर बसिराखेका छन् तपाईँहरूले यसलाई किन चाहिँ क्याच गर्न सक्नु भएन किन चाहिँ बिमा चाहिँ तपाईँको लागि तपाईँले सुरुमै गर्नुभएको परिभाषा जस्तो तपाईँको अमूल्य जीवनलाई मूल्यवान बनाउनको लागि र मूल्यहीन हुनबाट बचाउनको लागि हो भनेर त्यो अभियान चाहिँ किन चलाउन सक्नु भएको छैन ठ्याक्कै यही ठाउँमा म आउँदैछु यो अब यो भनेको नै फेरि गएर कुरा कहाँ जान्छ त्यही सचेतनामा गएर जान्छ कि मैले बिमा गरिरहँदाखेरि कुन कुन जोखिम वहन हुन्छ कस्तो कस्तो अवस्थामा जोखिम वहन हुन्छ कति जोखिम वहन गर्नको लागि मैले कति बिमा शुल्क तिर्नुपर्छ कस्तो खालको बिमा योजनाले कस्तो खालको मलाई सुविधा दिन्छ भन्ने कुराको राम्रो जानकारी नभएको आधारमा र मध्यस्थकर्ता त किनभने अब जीवन बिमामा त मध्यस्थकर्ता चाहिन्छ अभिकर्ता चाहिन्छ अभिकर्ताहरूमा पनि जुन किसिमको सचेतना हामीले दिनुपर्ने थियो जुन किसिमले व्यवसाय बढाउनु पर्ने थियो हाम्रो पनि कमजोरी छ त्यसमा फेरि म बिमा कम्पनीहरू चाहिँ एकदमै सबैले ठिक गरेका छौँ अरू मात्रै गलत भन्न खोजे होइन हाम्रो पनि गल्ती छ हामीले पनि सचेतना गराउनु भन्दा पनि व्यवसाय सङ्कलन गर्नेतिर मात्रै ध्यान केन्द्रित गरेको कारणले पनि यो भएको होला एउटा कुरा
अर्को कुरा के भन्छ भन्दाखेरि नो लन्च इज फ्री लन्च भन्छ सबैले संसारमा कसैले पनि केही चिज सित्तै गर्दैन र एउटा कम्पनीमा मैले चाहिँ बिमा गर्दाखेरि एक रुपियाँ दुई रुपियाँ महँगो पर्छ अथवा सय रुपियाँ दुई सय रुपियाँ महँगो पर्छ अर्को कुनै बिमा योजना लिँदाखेरि सय रुपियाँ दुई सय रुपियाँ सस्तो पर्छ भन्नुको अर्थमा चाहिँ सस्तो मैले यदि खोजेँ भने मैले केही क्षतिको चाहिँ नि भागलाई कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ नत्र भए सम्पूर्ण क्षति बेहोर्ने हो भनेदेखि कसैले पनि सस्तोमा गर्न सक्दैन भने अहिले यो प्रतिस्पर्धाले गर्दाखेरि के भयो त भन्दाखेरि जसरी पनि एउटा बिमा गराउने भन्ने मात्रै सोच भयो तर पूर्ण क्षति उसको कारण हुनपर्ने क्षतिबाट क्षति हुने कारणहरूको सम्पूर्ण जोखिम वहन भएको छ कि छैन त्यसबाट चाहिँ मैले भोलि परेको अवस्थामा त्यो किसिमको क्षतिपूर्ति पाउँछु कि पाउँदिन भनेर न बिमा गर्ने बिमितले बुझ्न प्रयत्न गर्नुहुन्छ न अभिकर्ताहरूले बुझाउने प्रयत्न गर्नुहुन्छ न हामीले नै त्यो लेभलको साक्षरता चाहिँ गर्न सकेका छौँ जम्मै गएर कुरा कहाँ अड्किन्छ भन्दाखेरि साक्षरतामा अब एउटा सानो उदाहरण नि बिमा गर्ने कम्पनीले बिमा गर्छ तर दाबी दिँदैनन् दाबी नदिने भन्ने त हुँदै हुँदैन नि यो त किनभने दाबी दिन्छु भनेर गरेको काममा दाबी किन नदिने तर के पुग्नु पऱ्यो त भन्दाखेरि त्यो दाबी दिन लागि योग्य क्षति हो कि होइन त्यो क्षति बिमा योजना लिने बेलामा अथवा बिमा खरिद गर्ने बेलामा त्यो क्षति वहन गर्ने किसिमको करार भएको छ कि छैन त्यो क्षतिका कारणहरू त्यसभित्र पर्छन् कि पर्दैनन् भन्ने विविध कुरा बुझेर गऱ्यो भने यो खालको समस्या आउँदै आउँदैन हो तपाईँले त्यो भन्दै गर्दाखेरि के छ भने अहिलेको समस्याको विषय चाहिँ कुनै एउटा बिमा गरे बापत क्षतिपूर्ति चाहिँ बिमा कम्पनीले दियो भने त्यसका धेरै समाचार बन्छन् होइन धेरै मिडियाहरूमा आउँछन् तर त्यही बिमाका लागि बारम्बार धाइराखेको व्यक्तिका कुराहरू चाहिँ बिमा कम्पनीले आफैले ओझेलमा पार्छन् होइन अब अर्को दोस्रो कुरा चाहिँ बिमितहरू जे जति छन् सबैले बिमा गरौँ उनीहरूको एउटै मात्रै आग्रह बिमा गरौँ बिमा गर्नुहोस् ताकि ता फोन आउँछ आइरहन्छ होइन तर किन गर्ने भन्ने कुरा चाहिँ सिकाइन्न यसमा तपाईँहरू चुकिराख्नु भएको छ बिमा कम्पनी नै पनि एक्ज्याक्टली अब यो योजना किन बनाउनु भएको छैन म भन्दैछु अब यसलाई कस्तो हुँदो रहेछ भने हामीहरूले प्रयत्न नगरे होइन प्रयत्न गरेका छौँ कस्तो हुन्छ भने मैले एउटा व्यावसायिक कम्पनी जेसुकै भए पनि म कम्पनीमा व्यवसाय नै गर्ने हो त्यो बिमाको सिद्धान्त अनुसारले एउटा पुलको सिद्धान्त हो धेरैजना समूहलाई चाहिँ त्यसभित्र ल्याएर त्यसमध्ये पर्न सक्ने न्यूनतम दाबीको आधारमा नै व्यवसाय सञ्चालन हुने हो र हाम्रो एउटा चाहिँ जुन प्रडक्ट बनाउँछौँ हामीले त्यो प्रडक्ट बनाउँदाखेरि एउटा एजम्सन गरेको हुन्छ नेपालको चाहिँ नि यो मृत्युदर कस्तो छ मृत्युदर तालिका कस्तो छ कुन उमेर समूहको व्यक्ति चाहिँ को मृत्यु प्रति हजार कति छ प्रति वर्ष किन मृत्यु त हरेकै वर्ष वर्गमा हुन्छ भन्दाखेरि त्यसैको आधारमा त्यो बिमा शुल्क गणना गरिएको हुन्छ र त्यही बिमा शुल्कको आधारमा त्यो पुलमा त्यहाँ त सबै उमेर समूहको पनि भए सबै भौगोलिक अवस्था के अरे ठाउँका पनि भए सबै पेसा गर्ने पनि भए भन्दाखेरि त्यो त एउटा मिक्स समूह हो नि त्यो समूहभित्र पर्न सक्ने जोखिमलाई न्यूनीकरण गर्नको लागि बिमा कम्पनीले काम गर्ने हो अब हामीले यो कुरा भनिरहँदाखेरि जस्तो आज म यहाँ तपाईँको अगाडि उपस्थित भएर कुरा गरेका छु मैले कतै न कतै मेरो प्राइम लाइफ इन्सुरेन्सको बारेमा कुरा गर्छु कतै न कतै बिमाको सचेतना बिमाको शिक्षा जेसुकै भनौँ कतै न कतै मैले आफ्नो कम्पनीको विज्ञापन गरिराखेको हुन्छु कि त्यसरी हामी के भनिराखेका छौँ भने जसलाई विज्ञापन गर्नु जरुरी छैन एउटा स्वतन्त्र निकाय छ नि त हाम्रो नियमनकारी निकाय छ बिमा समिति भनेको जस्तो जसरी सुरु सुरुमा चाहिँ मलाई पुरा सम्झना छ म अलि सानै हुँदाखेरि ब्याङ्किङको लागि ब्याङ्किङ प्रवर्धन समिति भनेर चाहिँ नेपाल राष्ट्र ब्याङ्क अन्तर्गतको एउटा निकाय नै थियो जसको काम ब्याङ्किङ प्रवर्धन गर्नु थियो मान्छेलाई ब्याङ्कप्रति आकर्षित गराउनु थियो ब्याङ्कमा पैसा राख्दाखेरि चोरी हुँदैन आगोले खाँदैन सुरक्षित रहन्छ ब्याज पाइन्छ भनेर मान्छेलाई जुन किसिमको सचेतना दिएको थियो त्यस्तो किसिमको निकायले सचेतनाको कार्यक्रम गर्यो भने बल्ल त्यो चाहिँ साँच्चीको सचेतना हुन्छ विज्ञापन हुँदैन भन्ने मान्यतामा त्यस्तो खालको सचेतना चाहिँ केही कमी भएको हो हामी कहाँ अब फेरि खुरा फर्केर हामी आउँदाखेरि त्यो ठुलो रकमको मात्रै बिमा गर्न पाउनेले बिमा गर्ने अथवा सबै आर्थिक अवस्था भएकोले बिमा गर्न नपाउने कारण किन गयो भने फेरि गएर केमा अड्क्यो त भने मैले बिमा गरेँ भने के पाउँछु त केही तिरेको मेरो बिमा शुल्क खेर नजाने उपाय के छ त भन्दाखेरि खेर नजाने भए इन्डोमेन्ट पोलिसी गर भन्नु पऱ्यो इन्डोमेन्ट पोलिसी भन्ने बित्तिकै महँगो हुन्छ तर होइन मेरो जोखिम मात्रै वहन गरिदिने जुन मैले सुरुमै भने मेरो अमूल्य जीवन छ यसलाई मूल्य हुनबाट बचाएर एउटा मूल्य मात्रै मूल्यवान मात्रै बनाइदिने हिसाबले म बिमा गर्छु भने धेरै कम रकममा बिमा हुनसक्छ तर त्यो जोखिम मात्रै वहन गर्दा पछि फिर्ता आउने भन्ने हुँदैन धेरै थोरै प्रिमियममा हुनसक्छ जस्तो आज हामीले चाहिँ नि सामान्यतया 20 वर्षको बिमा गरिदियौँ कसैको भने 10 लाख रुपियाँको बिमा गऱ्यौँ 20 वर्षको लागि भनेर भन्यो भने उसले त्यो 20 वर्षको अवधिमा 10 लाख बराबरकै प्रिमियम तिर्ने हो पुग्न पुग कसैले सानो उमेरकोले अलिक कम तिर्ला ठुलो उमेरकोले अलिक बढी तिर्ला हाराहारी भनेको त्यो बिमा प्रिमियम चाहिँ उमेर
त्यो बिमाको परिधि के रे समय अवधि भित्र तिर्ने बिमा शुल्क र बिमाको रकम बराबरै जस्तो हुन आउँछ भनेपछि 20 वर्षमा 10 लाख तिर्ने भने त वर्षको 50,000 रुपैयाँ तिर्ने भयो उसले जम्मा जम्मी भने वर्षको 50,000 तिरेर 20 लाखको 10 लाखको बिमा गर्नु भन्दा 10 लाख रुपैयाँको चाहिँ वर्षभरिमा जम्मा जम्मी 4,000-5,000 तिरेर अथवा चाहिँ इभन 3,000 तिरेर बिमा हुन सक्छ 3,000-3,500 रुपैयाँले उसको बिमा हुन्छ 10 लाख रुपैयाँको तर अब हामी के हेरिरहेका छौँ भने त्यो बिमाको चाहिँ त्यो जोखिम बहन होइन कि त्यो लगानीको लाभको हिसाबले हेरिराखेका छौँ त्यसले गर्दा सबै समूहमा पुग्न सकिराखेका छैन अनि ठुलो रकम हुनेलाई धेरै पैसाको बिमा गर्न सक्नेलाई मात्रै आकर्षण गर्ने पर्नु परेको कारण त्यो त्यो भएको कारण के भन्दाखेरि फेरि पनि सचेतनाकै कारणले हो हामीले त्यसलाई अलिक अगाडि बढाउन नसकेको कारण हो किन हामी पनि फेरि व्यवसायमा छौँ थोरै बिमा शुल्क सङ्कलन गर्नुभन्दा धेरै बिमा शुल्क सङ्कलन गर्नुपर्ने हुन्छ र अर्को एउटा च्यानल म जोडिहाल्छु यहाँको प्रश्न आउनु अगाडि अन्डर इन्सुरेन्सको छ अघि यहाँले भन्नुभयो नि फोन गर्दा गर्दा हैरान गर्छ अनि ताकेता गरे गरी गर्छ त्यो ताकेतालाई जसरी हुन्छ नि पछ्याउनु पऱ्यो अन्त एउटा गर्दी टोपल भनेर गरेको होइन कि गरेको जस्तो गरेको भनौँ न आज कोही पनि व्यक्ति महिनाको चाहिँ 50,000-60,000 रुपियाँ तलब खाने व्यक्तिलाई सामान्यतया हाम्रो बिमाको सिद्धान्तले के भन्छ भने उसको वर्षभरिको तलब जति छ नि त्यसको 15 गुणासम्म 20 गुणासम्मको रकमको बिमा गर्नुपर्छ उपयुक्त बिमा भनेको मतलबले कसैले महिनाको 50,000 रुपियाँ कमाउँछ भने वर्षभरिको 6 लाख रुपियाँ उसले कमाउँछ भनेदेखि त्यसको 15 गुणा भने 90 लाख 1 करोड पुग्नपुग को समूहको बिमा गर्नुपर्छ भन्ने मान्यता छ यहाँ त अब 1 करोड बिमा गर्ने भने मान्छे त खोज्नै पाउने गाह्रो छ किन रे भन्दाखेरि त त्यो अन्डर इन्सुरेन्स छ कि त्यो आफ्नो मूल्य तोकेको होइन कि आफूलाई मूल्यवान बनाएको होइन कि मेरो पनि बिमा गरेका छु भन्ने वातावरणको लागि त्यसले गर्दाखेरि चाहिँ नि यो अन्डर इन्सुरेन्सको कुराहरू छ तपाईँले निर्जीवन बिमामै पनि अब जस्तो ब्याङ्कहरूबाट कर्जा लिँदा यहाँले भन्नुभयो गाडीहरूको इन्सुरेन्स गर्नुपर्छ सरकारले बाध्य बनाइदिएको छ त्यो गाडीको इन्सुरेन्स नगरिकन तेरो चाहिँ नि हरेक वर्षको लाइसेन्स रिन्यू हुँदैन भनेर तर त्यसको पछाडिको रहस्य के छ भने त्यसमा दुर्घटना पर्दाखेरि जो जो पक्ष पर्छन् थर्ड पार्टी पर्छ कोही बाटोमा हिँडिराखेको मान्छे पर्छ भनेदेखि उसको जोखिम पनि बन्द गरिदिएको छ नि त उसको पनि बिमा भएको छ नि त 5 लाख रुपियाँको त बिमाको पैसा उसले पाउँछ नि त त्यो दुर्घटना पऱ्यो भने पनि त्यो पक्षलाई हेरेर अनिवार्य गरेको कारणमाले चाहिँ भएको छ तर गरे गर नगरे नगर भनेर छोड्ने हुन्थ्यो त्यो पनि हुँदैन हो यसमा चाहिँ तपाईँहरू निजी कम्पनीहरू पनि धेरै हुनुहुन्छ निजी कम्पनीको यो बेग्लै एलायन्स पनि छ सङ्गठन पनि छ होइन अब सरकारले दबाब दिँदा त हुँदो रहेछ जसरी गाडी किन्दा भयो त्यसै गरी व्यक्ति एउटा व्यक्ति जन्मिँदाखेरि यसरी बिमा गर्नुपर्छ भन्ने पोलिसी ल्याउनको लागि तपाईँ गभर्मेन्ट कहाँ को चुक्यो अब यसो छ कस्तो छ भने मेरो जीवनको बारेमा अथवा कसैले पनि आफ्नो जीवनको बारेमा निर्णय गर्ने अधिकार उसको सुअधिकार हो गाडीको बिमा भने किन गराउनुपर्छ भने गाडी आफैले आफ्नो बिमा गर्न सक्दैन त्यस कारणले व्यक्तिलाई चाहिँ नि त्यसमा कम्पल्सन गराउन सकिन्छ अनिवार्य रूपले तिमीले यो गाडीको बिमा गर भन्न सकिन्छ तर म त व्यक्ति हुँ मेरो बारेमा निर्णय गर्ने अधिकार त मलाई छ मलाई म सकिहाल्छु नि गर्नु हुन्छ कि हुन्न भन्ने कुरा मलाई कम्पल्सन गरेर बिमा गरै भन्न पर्न त कहाँ पाइन्छ र भन्ने किसिमको एउटा फन्डामेन्टल राइटको कुरा एउटा त्यहाँ आउन सक्छ होला त्यो कारणमा अलिकति समस्या परेको होला अर्को भनेको चाहिँ नि सायद आर्थिक अवस्थाको पनि कारण होला किनभने हामी कहाँ इकोनोमिकल्ली एक्टिभ पपुलेसन भनेको 51-52% मात्रै जनसङ्ख्या छ केही जनसङ्ख्या निरपेक्ष गरिबीको रेखामुनि छन् भनेपछि त्यो निरपेक्ष गरिबीको रेखामुनि भएको जनसङ्ख्याको लागि कि त सरकारले नै कुनै एउटा चाहिँ सब्सिडीको प्रोग्राम लिएर बिमा गरिदिनुपर्ने अवस्था हुन्छ त्यसरी कम्पलसरी गरेर सबैलाई गराउने हो भने र अनि यति आय भएकोले त्यो अनुसारले चाहिँ यति यति मिनिमम पनि यति बिमा गर्नुपर्छ भन्ने चाहिँ योजना अथवा चाहिँ कुनै प्लान ल्याउन सकिन्छ तर त्योभन्दा अगाडि त सामाजिक सुरक्षाका अन्य अरू आयामहरू पनि त छन् नि बिमा जसरी हामी एउटा आर्थिक सुरक्षा रह्यो बिमा गर्ने भने जस्तै सामाजिक सुरक्षाका अन्य आयामले पनि त त्यसलाई ओगर्नेर चाहिँ सम्हालेर जान चाहिँ सकिन्छ र अब व्यवसाय गर्न आएको बिमा कम्पनीलाई जस्तो वैदेशिक रोजगारीमा जाने चाहिँ सरकारले नै तोकिदियो बिमा गरेको 10 लाख रुपियाँको बिमा अनिवार्य गर्नुपर्छ भनेर सस्तो नौ मात्रको प्रिमियम भनौँ न एकदमै कम प्रिमियममा गरिदियो त्यो चाहिँ किनभने त्यो वर्गले मुलुकको अर्थतन्त्रमा एउटा टेवा पुर्याएको छ र उनीहरूले त्यहाँ गएर परिश्रम गरेर बिचरा आफ्नो चाहिँ ज्यान एक प्रकारले भनौँ न अलिकति मृत्युदर पनि बढी छ वैदेशिक रोजगारीमा जाने सामान्य यहाँको मृत्युदर भन्दा त्यो किसिमको जोखिम पूर्ण काममा जाने हुनाले उनीहरूको चाहिँ कम्पलसरी गर्नुपर्छ र यहाँ चाहिँ उहाँको परिवारहरू चाहिँ कुनै न कुनै रूपले आर्थिक सुरक्षा प्रदान गर्नुपर्छ भन्ने हिसाबले जुन गरे हो त्यही किसिमको प्रावधान सबैको लागि यहीँ नै त गराउनु अलिकति गाह्रै पनि होला
त्यो चाहिँ त्यसको लागि चाहिँ सायद सरकारको पनि एउटा भन्नु न मूल देशको चाहिँ जीडीपी पनि त्यही लेभलको माथि बढ्नुपर्ने होला त्यसको लागि कार्यक्रम ल्याउनलाई अलिक गाह्रो होला तर अहिले भइरहेकोलाई पनि कमसेकम बिमा सचेतनाको माध्यमबाट केही हदसम्म चाहिँ बिमाको ब्राकेटभित्र ल्याउन चाहिँ सकिन्छ त्यसको लागि अहिले प्रयत्नहरू भएका पनि छन् हुँदै नभएको पनि होइन अब स्कुल लेभलमा नै निम्न माध्यमिक तहको पाठ्यक्रममै पनि बिमा सम्बन्धी पढाइ सुरुवात गराउने भन्ने किसिमका कुराहरू पनि पहल भएका छन् बिमा सम्बन्धी तालिम दिनको लागि यही नै एउटा तालिम निकाय इन्स्टिट्युसन्स अफ नेपाल भनेर हाम्रै बिमा समितिको अग्रसरतामा हामी बिमा कम्पनीहरू त्यसका सेयर होल्डर भएर एउटा इन्सुरेन्स ट्रेनिङ दिने एउटा संस्था पनि हामीले खडा गरेका छौँ कम्पनी पनि खडा गरेका छौँ त्यसको साथसाथमा के अरे यो बिमाङ्कीय जुन एक्चुरियल साइन्स पढ्नको लागि पनि हाम्रो यहाँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत गणित विभागमा यो बिमाङ्कीय सम्बन्धी अध्ययन अध्यापनको काम पनि अहिले सुरु भइरहेको छ भन्दाखेरि बिस्तारै तीसित सम्बन्धित प्रिरिक्विजिटहरू पूर्वाधारहरू चाहिँ तयारी भइरहेका छन् अब यी सबै चिज बन्दै आएपछि सायद केही समयपछि चाहिँ हामीले पछिल्लो समय बिमा जुन गतिमा बिमाको नाम चर्चा परिचर्चा हुने गर्थ्यो त्यसलाई वात्तै बढायो कोरोनाले कोरोना बिमाको नामले धेरै चर्चा पनि भयो त्यो सँगसँगै अब पछिल्लो समय एकपटक कोरोनाको चर्चा चलिरहँदाखेरि सबैले बिमा गर्नुपर्छ भन्ने हिसाबले बिमा गर्नेको सङ्ख्या बढ्यो तर पछिल्लो समय समाचारहरू आए जति दावी गरिएको थियो त्यो चाहिँ फिर्ता भएन लामो समयसम्म पनि भएन अब सुरुमा बिमा गर्दाखेरि अभिकर्ताले तपाईँले दाबी गरेको यति दिनभित्रमा तपाईँले प्राप्त गर्नुहुन्छ भनेको थियो तर अहिले 3 महिना 4 महिना 5 महिनासम्म नआएका गुनासाहरू पनि छन् अब यिनीहरूले त तपाईँहरूलाई माथि लानुको साटो चर्चामा चाहिँ ल्याइदियो अनि फेरि तपाईँहरूलाई ब्याकफायर गरायो नि होइन अब यसलाई यसरी बुझौँ ब्याकफायर नै त नभनौँ यसमा कस्तो भयो भने हाम्रो अलिकति भनाइमा र बुझाइमा पनि अलिकति भिन्नता भयो त्यहाँनिर वास्तवमा यसलाई बिमा भनियो तर सामान्य बिमाको सिद्धान्तभन्दा फरक किसिमको बिमा भएर हुनाले यसलाई बिमा भन्नुभन्दा पनि एउटा सामाजिक सुरक्षाको अभियानको रूपमा हामीले बुझ्नुपर्ने हुन्थ्यो तर अब हामीले भन्दाखेरि नै बिमा भन्ने शब्द प्रयोग गरेको कारणले त्यो बिमै भन्ने बुझाइ भयो तर यो बिमा होइन यो सामाजिक सुरक्षाको एउटा अभियान हो बिमा भनेपछि के हुन्छ भनेदेखि क्षतिपूर्ति दिने हो बिमाको सिद्धान्त भनेको क्षतिपूर्तिको सिद्धान्त हो कुनै पनि बिमामा जस्तो मानव जीवन बाहेक जीवन बिमा बाहेक अरू बिमामा त्यो वस्तुको मूल्यभन्दा बढ्दा क्षतिपूर्ति पाउँदैन मैले एउटा मेरो गाडी किनेँ 50 लाख रुपियाँको भने मैले 50 लाखको त्यो गाडीको बिमा गराएँ मानिनु दुईवटा कम्पनीबाट गराएँ गलत मनसायले अथवा ठिक मनसायले जेसुकै कारणले भने भोलि दाबी लिनु पऱ्यो भने मेरो कुनै किसिमको चाहिँ दुर्घटनामा दाबी मैले पाउनु पऱ्यो भने जति मैले दाबी गर्छु त्यसको दुईवटा कम्पनीले 50% टोटल दाबी मात्रै दिने हो भनेको मतलबले त्यो कम्पेन्सेसन चाहिँ नि भाग लगाएर मात्रै दिन्छ कि ताकि टोटल लसभन्दा बढ्दाको मैले कम्पेन्सेसन पाउन सक्दिनँ तर जीवन बिमामा मैले अघि नै भने अमूल्य हुने हुनाले मानव जीवन अमूल्य हुने हुनाले जीवन बिमा गर्ने व्यक्तिले 10 वटा 20 वटा कम्पनीमा 18 वटा कम्पनीमा करोड करोडको बिमा गराए पनि उसले सबै ठाउँबाट पुरा नै बिमा रकम पाउँछ क्षतिपूर्ति किनभने उसको मूल्य तिम्रो मूल्य यति मात्र हो भनेर भन्न पाइँदैन अमूल्य छ होइन अब एक्ज्याक्टली अब यो कोरोनाकोमा के भयो त भन्दाखेरि हामीले यसलाई कोरोना बिमा त भन्यौँ तर यो कोरोना बिमा नभइकन यो सामाजिक सुरक्षाको अभियान थियो र पोजिटिभ रिपोर्ट आएपछि पाउने भन्ने भयो कि यसको क्षति हुनै परेन कुनै चिज डायग्नोसिस हुने बित्तिकै पाउने भयो भनेको त डायग्नोसिस भएको पाउने भनेको त बिमा होइन क्षति भएको भए पाउने भए बिमा हुन्थ्यो क्षति भएको छैन सम्भावित क्षतिको एउटा इन्डिकेटर हुने बित्तिकै तिमीले पैसा पाउँछौ र साह्रै कम बिमा शुल्कमा 600 रुपियाँ अथवा 1000 रुपियाँ तर परिवारभित्र गऱ्यो भने 600 रुपियाँ भन्ने जुन हुन्थ्यो 600 रुपियाँले 1 लाख रुपियाँ भन्दाखेरि मानिसको लागि ठुलो आकर्षण भयो कि यो चाहिँ यति थोरै पैसा तिरेर पोजिटिभ आउने बित्तिकै 1 लाख रुपियाँ पाइन्छ भने त गरौँ भन्ने मात्रै भावना भएर गरेँ जबकि 1 लाख रुपियाँको बिमा गर्न मैले अघि नै यहाँलाई भने यदि इन्डोमेन्ट पोलिसी आज कुनै कम्पनीमा 15 वर्षको लागि बिमा 1 लाखको बिमा गऱ्यो भने वर्षको 7000 रुपियाँ प्रिमियम तिर्नुपर्छ र त्यो 1 लाख लिनको लागि त्यो क्षति हुनै पर्छ जबकि यहाँ त क्षति नै नभइकन 600 रुपियाँ तिरेर 1 लाख रुपियाँ पाइन्छ भने किन नगर्ने त भन्ने हिसाबले यो एउटा त्यो अभियानको रूपमा अगाडि बढ्यो र यसलाई जुन दाबी गर्ने कुरामा यहाँले भन्नुभएको जस्तो दाबीमा समस्या पऱ्यो भन्ने विषयमा चाहिँ अब हामी
अब हामी आफै नेपाली भएर नेपालीकै बारेमा त त्यस्तो कुरा गर्न त नहुने पनि होइन, तर अलिकति हामीमा पनि कस्तो भने लोभ लालच छ, अनि अलिकति गलत किसिमको दाबी गर्ने, नभएको दाबी गर्ने, दोहोरो दाबी गर्ने, एउटै मान्छेलाई कोभिड पोजिटिभ भयो, त्यो पोजिटिभ त जति ठाउँमा जाँचे पनि पोजिटिभ नै भन्छ। अनि अहिले मैले अघि जुन बिमाको सिद्धान्त भने नि, क्षतिपूर्ति पाउने एउटा सिमाना भन्दा बढी त क्षतिपूर्ति पाउनु भएन। अब 20 अस्पतालमा गएर पोजिटिभ निकालेर चाहिँ त्यस्ता 12,000 रुपियाँ तिरेर चाहिँ नि 20,00,000 रुपियाँ कमाउने, यो त कमाउने धन्दा त गर्न भएन नि त। त्यसलाई चाहिँ नि सही भएको हो कि होइन भनेर छानबिन गर्नको लागि केही समय लागेको हो, तर नपाउने भन्ने त हुँदै हुँदैन बिमामा। बिमा पाउँछ अब सही चाहिँ तपाईँको दाबी हो भने सबैले पाउँछ। बिमा कम्पनीहरू यति धेरै छन्, तिनीहरू मध्येको प्राइम लाइफ इन्सुरेन्स एक, हजुर, तपाईँहरूले यो उत्कृष्ट राम्रो भनिराख्नु भएको छ, अरूभन्दा के राम्रो? यसो छ, अरूभन्दा राम्रो भन्नुभन्दा नि अब यो त आफ्नो आफ्नो आफूले आफूलाई त सबैले नै राम्रो भन्नै पर्छ होइन, र भन्ने पनि एउटा भनाइ पनि छ, अब हो सही हो होइन थाहा छैन मलाई, ऐना हेर्दाखेरि आफू नराम्रो देखियो भने चाहिँ 6 महिनाभन्दा बढी चाहिँ बाँच्दैन अरे भन्ने एउटा सुनाइ छ। भनेपछि आफूलाई जो पनि आफूलाई राम्रै लाग्छ भने चाहिँ मैले पनि मेरो कम्पनी नराम्रो त भन्ने कुनै भएन, तर राम्रो भन्ने आधारहरू पनि छन्। आधार भएर राम्रो भनेको केही कुराहरू हाम्रा बिमा योजनाहरू प्राइम लाइफ इन्सुरेन्सको नितान्त फरक किसिमका बिमा योजना, जुन एउटा सामान्य हुन्छ नि हरेक कम्पनीमा उस्तै उस्तै खालका बिमा योजनाहरू हुन्छन्, नाउँ मात्रै फरक हुन्छ, त्यो होइन। हाम्रो नितान्त फरक नै प्रकृतिका बिमाहरू छन्, जस्तो नारी जीवन बिमा भन्ने छ प्राइम लाइफको, जुन खालि नारीहरूको लागि मात्रै डेडिकेटेड 50% अफ द पपुलेसनलाई हामीले सपोर्ट कभर गर्ने गरेर बनाएका छौँ, त्यो अरू कुनै कम्पनीसित छैन। नारी जीवन बिमा भन्ने मात्रै भन्ने कुनै कम्पनीसित छैन। हामीसित पेन्सन प्लान छ, जुन पेन्सन प्लान आज सरकारले सामाजिक सुरक्षाको रूपमा चाहिँ नि कन्ट्रिब्युसन योगदानमा आधारित पेन्सन दिने भन्ने जुन सरकारी अहिले योजना आएको छ, यो प्राइम लाइफले आजभन्दा 10 वर्ष अगाडि सोचेर ल्याइसकेका कुरा, यो आफ्नो योगदानमा आधारित पेन्सन आफैले लिने, र सबै नै नोकरी सबै नै जागिर सबै नै कम्पनीहरूकोमा पेन्सन दिने प्रावधान हुँदैन। भनेपछि मैले कमाएको बेलामा मैले केही योगदान गरेर राखिरहेँ भने भोलिको दिनमा मलाई चाहिँ बाँचुन्जेलसम्म पेन्सन लिन पाउँछु भन्ने हिसाबले 6 विकल्पहरू सहितका विभिन्न विकल्प जे विकल्प लिए पनि पाउने, 15 बन के अरे पेन्सन लिन्छु भन्न पनि पाउने, म रिटायरमेन्ट पछि 15 पेन्सन लिन्छु, कसैले भने होइन म 15 होइन नमरुन्जेलको लागि लिन्छु, कसैले भने 10 वर्ष 5 वर्ष, जस्तो जस्तो विकल्प खोज्यो त्यस्तै त्यस्तै विकल्पसहितको पेन्सन योजना हामीहरूले लिएर आयौँ। अरू कम्पनीहरूले पनि लिएर आयो पेन्सन योजना, तर प्राइम लाइफमा भएको जस्तो विकल्पसहितको चाहिँ बिमा योजनाहरूसित छैन। अहिले जस्ट रिसेन्टली हामीले चाहिँ जीवन उपहार भन्ने एउटा बिमा योजना ल्याएका छौँ, जुन बिमा योजनामा तपाईँले आज इन्डोमेन्ट पोलिसी नै हो, आज बिमा गर्ने गर्नुहुन्छ भने आजको ठ्याक्क 1 वर्षपछि त्यति नै बिमाको बराबरको अर्को इन्डोमेन्ट पोलिसी हामी उपहारको रूपमा दिन्छौँ, थप बिमा शुल्क चार्ज नगरिकन। भन्दाको मतलब तपाईँले आज 25 लाखको बिमा गर्नुभयो जीवन उपहार, आज 2077 साल माघको 8 गते होइन 8 गते कि 7 गते आज 7 गते भने 2078 साल माघको 7 गते हामी अर्को तपाईँलाई 25 लाखको इन्डोमेन्ट पोलिसी दिन्छौँ बिमितलाई, र उहाँको जीवन चाहिँ रक्षावरण 50 लाखको भयो, उहाँले बिमा शुल्क त्यो पहिलो 25 लाखको मात्रै तिर्नुहुन्छ। यस्ता विशिष्ट योजनाहरू हामीहरूसित छन्, र हाम्रो चाहिँ जुन एउटा चाहिँ सेवाको स्तरहरू छ, भन्न त सबैले नै आफ्नो सेवा राम्रै भन्छन्, तर पनि हामीले कुनै पनि बिमितले आफ्नो बिमा योजना बिमा लेखतितो राखेर कर्जा लिनु पऱ्यो भने आधा घन्टा भनेर तोकेका छौँ, कुनै मृत्यु दाबी पऱ्यो भने कागजात जुन चाहिने न्यूनतम कागजात पुरा भएको 3 दिनभित्र भनेका छौँ भुक्तानी गरिदिन्छौँ भनेका छौँ। त्यस कारण भुक्तानीको लागि हाम्रा 155 संस्थापनाहरू छन् देशभरिमा छरिएर रहेका छन्, तपाईँ दार्जुलादेखि लिएर तल बेलौरीसम्म, माथि चाहिँ के भन्छ हाम्रो ताप्लेजुङदेखि लिएर तल धुलाबारीसम्म चाहिँ हाम्रा संस्थापनाहरू यसरी फैलिएका छन्। त्यहाँ सबै ठाउँबाट सबै किसिमका बिमा सेवाहरू हामी दिइराखेका छौँ, सत्यसम्म छिटो सरितो र भरपर्दो सेवा दिनुपर्छ भन्ने मान्यतामा हामीहरू हिँडिराखेका छौँ। र हाम्रो व्यवस्थापकीय जुन एउटा संरचना छ, व्यवस्थापकीय संरचना असाध्यै चुस्त र चाहिँ मितव्ययी, अर्को सबभन्दा मेन कुरा मितव्ययी, किनभने हामीले बिमितको दायित्व लिएर बसेका छौँ, बिमितले तिरेको बिमा शुल्क भोलिको दिनमा उसले फिर्ता गर्नुपर्छ भन्ने मान्यतामा एउटा धरौटीको रूपमा लिएर बसेको हुनाले त्यसको सही परिचालन गर्नुको लागि अत्यन्त मितव्यय भएर चलाएका छौँ। कम्पेयर गरेर हेरेर तपाईँले थाहा पाउन सक्नुहुन्छ यति व्यवसाय गरिरहँदाखेरि यति खर्चले यति व्यवसाय हुनसक्छ कि सक्दैन भन्ने कुरा, यी सबै विशेषताहरूको कारणले गर्दाखेरि हामी अरूभन्दा फरक छौँ, हामी राम्रो छौँ भन्न सक्ने आधार चाहिँ। हस्, समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद। तपाईँहरूको बिमा कम्पनी, अघि हामीले कुरा गरे जस्तै आम सर्वसाधारणको जसले धेरै प्रिमियर तिर्न सक्दैनन् तिनीहरूको पनि योगदान हुने खालको बनोस्, तपाईँहरूलाई शुभकामना। हस्, यहाँहरूको चाहिँ यो जुन चाहिँ एउटा
अपेक्षा छ यो अपेक्षा पूरा गर्ने क्रममै छौँ हामी र निकट भविष्यमा त्यस्तै खालका बिमा योजनाहरू लिएर उपस्थित हुन्छौँ र मलाई पनि केही कुरा राख्ने यो अवसर दिनुभयो यसको लागि यहाँहरूको यो सगरमाथा टेलिभिजनको सम्पूर्ण परिवार र आयोजक लगायत तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ थ्याङ्क यू सो मच दर्शकबिन आज हामीले बिमा किन गर्ने बिमाको आवश्यकता के बिमा नगर्दा के हानि हुन सक्छ र हाम्रो अमूल्य जीवनलाई मूल्यवान बनाउनको लागि बिमाको आवश्यकता र औचित्यका बारेमा कुराकानी गर्यौँ हस् त हामी सबैलाई बिदा दिनुहोस् नमस्कार